हेलो भाइ नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त जसमा चाहिँ आज हाम्रो च्याप्टर टू रहेको छ इन्ट्रोडक्सन टु द म्यानेजमेन्ट पार्ट वान है जसमा चाहिँ आज हामी कन्सेप्ट अफ द म्यानेजमेन्ट है वास्तवमा त यो व्यवस्थापन अर्थात् म्यानेजमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ हामी बुझ्न जाँदैछौँ है त यो अब हाम्रो व्यक्तिगत लाइफमा मात्र नभएर चाहिँ कुनै पनि सङ्घ संस्थाहरू अर्गनाइजेसनहरूले आफ्नो उद्देश्य हासिल गर्नको लागि चाहिँ उसले आफ्नो फङ्सनहरूलाईदेखि लिएर हरेक कुराहरूलाई चाहिँ उसले व्यवस्थापन गर्दै जानुपर्ने भयो है व्यव विदाउट व्यवस्थापन भनौँ न विदाउट एनी फङ म्यानेजमेन्ट म्यानेजमेन्ट नभइकन त अब के भयो भन्दाखेरि उद्देश्य हासिल गर्न एकदमै गाह्रो पर्न सक्छ अब म्यानेजमेन्ट नै छैन भनेदेखि अब उद्देश्य हासिल पनि नहुन पनि सक्छ नि त होइन नन एचिभमेन्ट अफ द गोल पनि हुन सकिन्छ हो यसै कारणले गर्दाखेरि कुनै पनि सङ्घ संस्थाले कुनै पनि अर्गनाइजेसनहरूले आफ्नो उद्देश्य हासिल गर्नको लागि अब के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो बिजनेसलाई आफ्नो बिजनेस कन्सर्नमा भइरहेको कामहरूलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने हुन्छ अब त्यसै गरी अब हामीले पनि अब भनौँ न व्यक्ति व्यक्तिगत लाइफमा पनि व्यवस्थापन यो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ एकदमै लागू गर्नुपर्ने हुन्छ है त जस्तै अब हामीले अब अहिलेदेखिबाट पढ्न थाल्नु पऱ्यो अब एक्जामको अगाडि दुई तिन दिन अगाडि मात्र पढेर भएन है त्यसैले अब हामीले मेन चाहिँ अब कसरी व्यवस्थापन गर्दै जाने त है आफ्नो लाइफलाई मात्र नभएर अब कुनै पनि अर्गनाइजेसनले चाहिँ अर्गनाइजेसनको पनि एउटा लाइफ हुन्छ नि त होइन त्यो अर्गनाइजेसनले पनि अर्गनाइजेसनले पनि आफ्नो लाइफलाई अब सुरक्षित पार्नको लागि भनौँ न आफ्नो लाइफको चाहिँ उद्देश्य हासिल गर्नको लागि चाहिँ अब व्यवस्थापन गर्न चाहिँ एकदमै आवश्यकता रहेको छ भन्ने कुरा रह्यो तर अब यो व्यवस्थापन भनेको चाहिँ के हो भन्दा यो यस्तो प्रोसेस हो जसमा चाहिँ जा अरू मान्छेको थ्रोबाट के गरिन्छ भन्दाखेरि कामहरू चाहिँ सम्पादन गरिन्छ अर्थात् हाम्रो गेटिङ थ्रु डन अदर्स भन्ने कुरा भयो है गेटिङ थिङ्स डन थ्रु अदर भन्ने कुरा भयो है त अब अरूबाट चाहिँ हामीले काम सम्पादन गर्नुपर्ने भयो अब जस काम अन्तर्गत जस एक्टिभिटिज अन्तर्गत जस्तै हाम्रो अर्गनाइजेसनसँग सम्बन्धित प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ कोअर्डिनेटिङ र कन्ट्रोलिङको कुरा आउँछ यी कुराहरू चाहिँ एकदमै आवश्यक रहेको छ है त अब हाम्रो के भन्दा चाहिँ म्यानेजमेन्टको फङ्सनहरू भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङ कहिलेकाहीँ हामीलाई यसरी म्यानेजमेन्टको फङ्सनहरू पनि सोध्न सक्छ जस अन्तर्गत हामीले लेख्नुपर्ने हुन्छ प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङ है त यी कुराहरू हामी यो प्लानिङको बारेमा अर्गनाइजिङको बारेमा डिरेक्टिङको बारेमा कोअर्डिनेटिङको बारेमा एन्ड द कन्ट्रोलिङको बारेमा चाहिँ हामी यो पुरै यो हाम्रो प्रिन्सिपल अफ द म्यानेजमेन्टको च्याप्टरमा हाम्रो सबै चाहिँ लगभग कभर हुन्छ त्यसै बेला चाहिँ हामी यो सबैको टर्महरू चाहिँ मजाले नै अब पढाउँला है त विस्तृत रूपमा र आज चाहिँ हामीलाई लगभग प्लानिङ भने चाहिँ एउटा प्लान गर्नु भने बुझिन्छ अर्गनाइजिङ भइहाल्यो र अब डिरेक्टिङ डिरेक्सन दिने कुराहरू भइहाल्यो है र त्यसपछि कोअर्डिनेटिङ एउटा कोअर्डिनेसन हुनुपर्ने आवश्यक हुन्छ र कन्ट्रोलिङको कुरा आउँछ प्लस करेक्टिभ एक्सन पनि भन्न सकिन्छ यसलाई है त यी कुराहरू आवश्यक पर्ने भयो भने चाहिँ हाम्रो म्यानेजमेन्ट भनेबित्तिकै के रहेछ भन्दा यस्तो प्रोसेस जुन प्रोसेस अन्तर्गत चाहिँ अब कामहरू चाहिँ अरूको थ्रुबाट चाहिँ सम्पादन गर्ने र अब त्यो सम्पादन गर्नुको साथसाथै अब त्यो काम अन्तर्गत के के पर्ने गर्दछ भन्दा प्लानिङ भयो यो भनेको त्यो म्यानेजमेन्ट फङ्सन अन्तर्गत पर्ने भयो प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङको कुरा आउने भयो है त भनेपछि अब हामीलाई धेरै नै राइटरहरूले चाहिँ यो हाम्रो म्यानेजमेन्टलाई चाहिँ अब परिभाषित गरेको पाइन्छ है अब त्यो राइटरहरूको चाहिँ अब हजुरहरूले आफ्नै बुकमा त्यो हेर्नु होला होइन जुन अब हजुरहरूको बुकहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन सकिन्छ नि त त्यसमा त अब एउटा चाहिँ एक्जाममा लेख्दाखेरि अलिक राम्रो हुन आउँछ कि प्रेजेन्टेसन राम्रो हुन्छ नि त भनेपछि व्यवस्थापन भन्ने चाहिँ अब एकदमै कि अब कतिखेर के गर्ने के नगर्ने कसले गर्ने कसरी गर्ने होइन अरू कुन वेबाट जाने केलाई चाहिँ अब हामीले आफ्नो अनि एउटा वे बनाएर जाने भन्ने कुराहरू चाहिँ हाम्रो सबै कुरा व्यवस्थापन अन्तर्गत नै पर्ने गर्दछ भने अब यो व्यवस्थापन बिना चाहिँ कुनै पनि संस्थाले कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य त हासिल गर्न सक्दैन एकदमै गाह्रो हुन्छ कि व्यवस्थापन चाहिँ एकदमै आवश्यक रहेको छ है त अब एउटा भनौँ न अब बोन जस्तै कि अब ब्याक बोन जस्तै हुने गर्दछ यो म्यानेजमेन्ट भनेको चाहिँ कुनै पनि संस्थाको चाहिँ उद्देश्य हासिल गर्नको कर लागि जस्तै अब हामीले भन्न सक्छौँ जस्तै अब हाम्रो रिसोर्सेसहरू हुन्छ नि अब कुनै पनि एउटा हाम्रो मेन त के हुन्छ एउटा हाम्रो यहाँ गोल हुने गर्दछ यो गोल गोल भनेको त के भन्दा हाम्रो यो अर्गनाइजेसनको चाहिँ एउटा कोर्पोरेट गोल अथवा एउटा उद्देश्य भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र अब यो गोललाई अब हामीले के गर्नुपर्ने भयो त एचिभ गर्नुपर्ने भयो है त यो गोललाई हामीले एचिभ गर्नुपर्ने भयो यसरी गोललाई एचिभ गर्नुको लागि अब हामीले के चाहिन्छ त विभिन्न प्रकारका चाहिँ रिसोर्सेसहरू चाहिँ के गर्ने गर्छ त आवश्यक पर्ने गर्दछ ती रुस रिसोर्सेसहरू अन्तर्गत हामीले हेरौँ है त जस्तै बेसिक रिसोर्सेस अन्तर्गत हाम्रो के के चाहिन्छ त भन्दा स्रोत साधन है त कुनै पनि अर्गनाइजेसनको उद्देश्य हासिल गर्नको लागि चाहिँ आवश्यक पर्ने स्रोत र साधनहरू अन्तर्गत हाम्रो जस्तै यो मानिसहरू भयो कि जस्तै त्यो अब महिला होस् अथवा पुरुष हो ती सबै आवश्यक पर्ने भयो नि त होइन जस्तै अब हामी यहाँ भन्न सक्छौँ लेबर पनि भन्न सक्छौँ यसलाई मेन अथवा वुमेन पनि भन्न सक्छौँ है त लेबर भयो लेबर मात्र नभएर अब र मेटेरियल कच्चा पदार्थ पनि आवश्यक पर्ने गर्दछ हाम्रो उद्देश्य हासिल गर्नको लागि र साथसाथै अब कच्चा पदार्थ मात्र नभएर हामीलाई मेथड्सहरूको बारेमा थाहा हुनु पऱ्यो मेसिन अभाइलेबल हुनु पऱ्यो हामीलाई हामीसँग है र यसपछि अब हामीसँग पैसा पनि हुनु पऱ्यो अर्थात् मनी अथवा हामी यसलाई क्यापिटल पनि भन्न सक्छौँ पुँजी भनिन्छ जसलाई र यति मात्र नभएर अर्को हाम्रो के हुनुपर्छ भन्दा यसमा हाम्रो बजार मार्केट्स पनि आवश्यक पर्छ अब हामीले अब मार्केट्स बिना त अब कुनै पनि उद्देश्य हासिल गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ नि त होइन अब भनेपछि अब यी रिस रिसोर्सेसहरूलाई अब हाम्रो उद्देश्यसम्म हासिल गर्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ त म्यानेजमेन्टले चाहिँ विभिन्न प्रकारका अनि फङ्सनहरू चाहिँ गर्नुपर्ने हुन्छ जसलाई चाहिँ हामीले फङ्सन्स अफ द म्यानेजमेन्ट अथवा हामीले फन्डामेन्टल फङ्सन अफ द म्यानेजमेन्ट जसमा चाहिँ हाम्रो प्रोसेस अफ द म्यानेजमेन्ट पनि भन्न सक्छौँ है त भनेपछि के छ यसमा हाम्रो फङ्सन अफ म्यानेजमेन्टको चाहिँ कुरा आउँछ है त फङ्सन अफ द म्यानेजमेन्ट अन्तर्गत हाम्रो यहाँ थियो जस अन्तर्गत पर्ने भनेको जस्तै हाम्रो रह यहाँ प्लानिङको कुरा आउने भयो र त्यति मात्र नभएर हाम्रो अर्को आउने भयो यसमा प्लानिङ पछि प्लानिङ भयो अब त्यसै गरी अब हाम्रो यसमा आउँछ अर्गनाइजिङ भयो कन्ट्रोलिङ भयो है अर्गनाइजिङको कुरा आउने भयो कन्ट्रोलको कुरा आउने भयो र त्यसपछि हाम्रो अरू एक्टिभिटिज अन्तर्गत के पर्छ त भन्दा जस्तै हामीले यहाँ हेर्न सक्छौँ कन्ट्रोलिङको पनि कुरो आउनुभयो है कन्ट्रोलिङ भइहाल्यो लगभग अब त्यही त भने म्यानेजमेन्टको एक्टिभिटिज भनेको नि अब हाम्रो यसमा के थियो भन्दाखेरि प्लानिङ भयो अर्गनाइजिङ भयो अब साथसाथै अब हाम्रो डिरेक्टिङ कोअर्डिनेटिङ अब कन्ट्रोलिङको कुराहरू चाहिँ हाम्रो आउनुभयो है त यसमा अर्गनाइजिङ भइसक्यो हाम्रो यसमा कन्ट्रोलिङको कुरा आयो कन्ट्रोलिङ भयो र त्यति मात्र नभएर अब हाम्रो के हुन्छ डिरेक्टिङको कुरा आउने भयो यहाँ डिरेक्टिङ गर्नु पऱ्यो र त्यसपछि अब हाम्रो कोअर्डिनेटरको कोअर्डिनेसन भन्छ कोअर्डिनेसनको आवश्यकता पर्ने भयो कोअर्डिनेटिङ भन्छौँ जस्तो हामीले कोअी नेटिङको कुरा हुने भयो है त यी कुराहरू हुने भयो यसरी चाहिँ हामीले के रहेछ भन्दा यसरी बुझ्दाखेरि चाहिँ यो त एउटा प्रोसेस हो नि त यो के भन्दा प्रोसेस अफ द म्यानेजमेन्ट है त प्रोसेस अफ म्यानेजमेन्ट भन्न सक्छौँ यसमा यसलाई भनेपछि कस्तो रहेछ भन्दा चाहिँ हामीसँग चाहिँ एउटा गोल चाहिँ हामीलाई टार्गेट गरिएको हुन्छ त्यो गोल एचिभ गर्नको लागि चाहिँ हामीलाई बेसिक रिसोर्सेसहरूको चाहिँ आवश्यक पर्ने गर्दछ जस्तै म्याचुअल्स लेबरहरू भयो मेथड्सहरू भयो मेसिन भयो जस्तै मनी अथवा क्यापिटलहरू भयो मार्केट्स पनि भयो है त यी रिसोर्सेसहरूलाई चाहिँ अब के गर्नु पऱ्यो व्यवस्थापन गरेर गरे त्यो उद्देश्य हासिल तर्फ चाहिँ लाग्नु पऱ्यो जस्तै अब म्यानेजमेन्टले गर्नुपर्ने फङ्सन अन्तर्गत हाम्रो प्लानिङ अर्गनाइजिङ कन्ट्रोलिङ डिरेक्टिङ एन्ड द कोअर्डिनेटिङहरू चाहिँ पर्ने गर्दछ है त यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ भने हाम्रो म्यानेजमेन्ट कस्तो रहेछ भन्दा चाहिँ म्यानेजमेन्ट इज द प्रोसेस अफ द गेटिङ द थिङ्स डन थ्रु अदर्स विथ द हेल्प अफ द सम बेसिक एक्टिभिटिज लाइक द प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङ भन्ने कुरा भयो जसमा चाहिँ अब हामीले म्यानेजमेन्टको फङ्सनहरू अन्तर्गत हाम्रो के हेऱ्यो भन्दा जस्तै हाम्रो अब जस्तै प्लानिङ अर्गनाइजिङ डिरेक्टिङ कन्ट्रोलिङ एन्ड कोअर्डिनेटिङको कुरा आयो है त र हाम्रो यो प्रत्येक यो कोअर्डिनेटिङ अर्गनाइजिङ कन्ट्रोलिङ एन्ड डिरेक्टिङ र कोअर्डिनेसनको कुराहरू चाहिँ सबै हामी अब नेक्स्ट पार्टहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ प्रत्येक कुराहरूको चाहिँ अब कुरा गर्छ प्लस अब च्याप्टरहरूमा पनि छ नि त अब हाम्रो अरू च्याप्टरमा पनि यो पुरै यही टपिक अनुसार नै हाम्रो पुरै च्याप्टरै च्याप्टर छ त्यसमा हामीले अझै धेरै नै बुझ्न सक्छौँ है त र आजलाई चाहिँ यति नै गरौँ र यदि हजुरहरूले हाम्रो च्याप्टर वानको क्लासेसहरू हेर्नु भएको छ भनेदेखि हेर्नु होला हाम्रो अभाइलेबल रहेको छ है यसमा र प्लेलिस्टमा खोज्नु होला है त ल